नमस्ते सबैजनालाई। यहाँलाई स्वागत छ यो भिडियोमा। र आजको भिडियोमा चाहिँ मैले विन्डोजमा जुन विनगेट भन्ने अहिले नयाँ प्याकेज म्यानेजर थपिएको छ यसको बारेमा चाहिँ मैले चाहिँ तपाईहरुलाई बताउने छु। म चाहिँ धेरै लामो समयसम्म लिनक्स युज गरेको भएर प्याकेज म्यानेजरहरू चाहिँ मेरो लागि अलिकति इन्ट्रेस्टको विषय हुन्। विन्डोजमा चाहिँ लगभग अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि चाहिँ लगभग सधैँभरि नै जुन फरक फरक सफ्टवेयरहरू वेबसाइट छ त्यहाँ गएर डाउनलोड गर्नुपर्ने इन्स्टल गर्नुपर्ने त्यो EXE अथवा .msi लागेको फाइलहरूलाई चाहिँ डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने अवस्था थियो, जुन कि सायद यो प्याकेज म्यानेजरले चाहिँ सुधार्छ कि जस्तो अवस्था छ। र यो प्याकेज म्यानेजरको नाम छ विनगेट। र विनगेट भनेर मात्रै हान्ने हो भने यहाँ चाहिँ फरक फरक अप्सनहरू आउँछ। विनगेट अनि त्यहाँबाट चाहिँ त विनगेट कमान्ड लाइन युटिलिटी इनेबल्स इन्स्टलिङ एप्लिकेसन एन्ड अदर प्याकेजेस फ्रम द कमान्ड लाइन भनेको छ। यदि तपाईँले चाहिँ कुनै पनि लिनक्स डिस्ट्रिब्युसनहरू युज गर्नुभएको छ भने चाहिँ प्याकेज म्यानेजरले चाहिँ तपाईँको कोर कम्पोनेन्ट्सहरूदेखि लिएर युजर स्पेस एप्लिकेसनहरू सबैलाई म्यानेज गर्ने गर्छ। त्यो चाहिँ विन्डोजको केसमा चाहिँ छैन। विन्डोजको कोर कम्पोनेन्टहरू तपाईँले अपडेट गर्न इन्स्टल गर्नको लागि चाहिँ त्यही पहिलेको जुन उपायहरू अप्लाई गर्नुपर्ने हुन्छ। यो चाहिँ जस्ट युजर स्पेस एप्लिकेसनहरूको लागि मात्रै हो। जस्तो कि विन्डोजको कर्नललाई इन्स्टल गर्नको लागि विनकोड प्रयोग गर्न सकिन्न। अन द अदर ह्यान्ड यदि तपाईँ लिनक्स युजर हो भने चाहिँ तपाईँ चाहिँ प्याकेज म्यानेजरकै प्रयोग गरेर कम्प्लिट सिस्टम अपडेटहरू गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले अब धेरै गफ नगरिकन यहाँ चाहिँ यसको सामान्य प्रयोग गरेर देखाउने छु। द फलोइङ कमान्ड्स आर एभाइलेबल भनेको छ विनगेट पछाडि प्रयोग गर्ने कमान्डहरू, जस्तो कि इन्स्टल, सोर्स, सर्च, लिस्ट, अपग्रेड, अनइन्स्टल, ह्यास, अनि त्यहाँबाट चाहिँ भ्यालिडेट, सेटिङ्स, फिचर्स, एक्सपोर्ट, इम्पोर्ट र सामान्य। अब एउटा प्याकेज इन्स्टल गर्नको लागि चाहिँ विनगेट जस्ट सर्च, अनि त्यहाँबाट मान्नु कि मलाई ब्रेभ ब्राउजर चाहियो भने विनगेट सर्च ब्रेभ। बाइ द वे मैले चाहिँ यो विन्डोज टर्मिनलको युज गरिरहेको छु। र यदि तपाईँ चाहिँ विनगेटलाई नै इन्स्टल गर्न चाहनुहुन्छ भने चाहिँ यदि तपाईँको विन्डोज चाहिँ विन्डोज 11 हो भने चाहिँ डेफिनेटली इन्स्टल छ। यदि तपाईँको विन्डोज चाहिँ 10 हो र 10 पनि यो मैले यो 22H2 भन्ने भर्जन तपाईँको इन्स्टल छ भने चाहिँ तपाईँकोमा बाई डिफल्ट इन्स्टल छ। तपाईँको कुन चाहिँ भर्जन हो भनेर चेक गर्नको लागि चाहिँ विन्डोज प्लस आर थिच्नुहोस्, त्यसपछि चाहिँ विन भर भनेर हान्नुहोस्, WIN विन VER भर, अनि त्यहाँदेखि इन्टर हानिसकेपछि चाहिँ यो आउँछ। तपाईँले चाहिँ अपडेट गर्न सक्नुहुन्छ यो भर्जनमा, अथवा माइक्रोसफ्ट स्टोरमा गएर विन्डोज प्याकेज म्यानेजर भनेर हानेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। र मैले यो विन्डोज टर्मिनल पनि त्यहीँबाट नै त्यहीँबाट नै इन्स्टल गरेको, किनकि रेगुलर पावर सेलमा चाहिँ तपाईँले जुम इन गर्न मिल्दैन, यो विन्डोज टर्मिनलमा चाहिँ मिल्ने रहेछ, त्यही भएर त्यसो गरेको। यो टर्मिनल इन्स्टल गर्नु पनि यसरी नै ब्रेभ ब्राउजर इन्स्टल गरेर चाहिँ गर्न सक्नुहुन्छ। र ब्रेभ ब्राउजरको चाहिँ फरक फरक च्यानलहरू छ। यो ब्रेभ भनेको यो स्टेबल भर्जन भयो। ब्रेभ नाइटली भनेको चाहिँ यो नाइटली भर्जन रेगुलरली एकदम डेली अपडेट हुने भर्जन हो। यो डेभ भनेको डेभलपर बिल्ड, यो बेटा भनेको बेटा भइहाल्यो। त्यो तपाईँलाई इन्स्टल गर्नु पऱ्यो भने चाहिँ विनगेट इन्स्टल, अनि त्यहाँबाट ब्रेभ गरेर तपाईँले चाहिँ डाउनलोड प्लस इन्स्टल गर्न सक्नुहुन्छ। र एउटा अर्को मुख्य समस्या चाहिँ विनगेटको के छ, मतलब समस्या भन्दा नि फरकपन एउटा लिनक्सको प्याकेज म्यानेजर र विनगेट बिचमा फरक के छ भन्दाखेरि चाहिँ लिनक्सको प्याकेज म्यानेजरहरूमा चाहिँ जुन प्याकेजेसहरू छ त्यो चाहिँ त्यो डिस्ट्रिब्युसनले नै आफ्नो छुट्टै रिपोजिटरी होस्ट गरेर त्यहाँबाट चाहिँ डाउनलोड गरिन्छ, जसको कारणले के हुन्छ भन्दाखेरि चाहिँ डिस्ट्रिब्युसन अनुसारको छुट्टै तरिकाले कम्पाइल गरेको प्याकेजहरू चाहिँ पाउन सकिन्छ। यो चाहिँ धेरै टाइम लाग्छ डाउनलोड गर्न, मेरो इन्टरनेट स्पिड पनि राम्रो छैन।
त्यो कारण चाहिँ मैले यसलाई क्यान्सल नै गरिदिएँ। र यसको केसमा चाहिँ यसले चाहिँ त्यो रिलेटिभ सफ्टवेयरको चाहिँ वेबसाइटमा अथवा जहाँबाट डिस्ट्रिब्युट हुन्छ त्यो सफ्टवेयरको जुन प्याकेज अथवा इएक्सी एमएसआई अथवा जुनसुकै सफ्टवेयर छ त्यसलाई चाहिँ त्यहाँबाट डाउनलोड गर्छ र यसको प्रयोग गरेर चाहिँ तपाईँले आफ्नो सिस्टममा इन्स्टल भएका सफ्टवेयरहरूलाई अपग्रेड गर्न सक्नुहुन्छ। जस्तो कि मैले माथि नै लगाएँ विनगेट अपग्रेड भनेर हान्यो भने मेरो जुन डिभाइस छ यसमा सबै इन्स्टल भएका सफ्टवेयरहरूको चाहिँ कति कुन अपडेट छ भन्ने कुरो देखाउँछ। र यो चाहिँ माइक्रोसफ्ट एजको चाहिँ अपडेट रहेछ जुन कि मैले अपडेट गर्नुवाला छैन। र यो चाहिँ जुन प्याकेज म्यानेजरको कन्सेप्ट छ यो चाहिँ लिनक्स डिस्ट्रिब्युसनहरूमा चाहिँ अलमोस्ट 1993 1994बाट नै चलिरहेको हो र त्यहाँ चाहिँ यसरी नै प्याकेजहरू इन्स्टल गरिन्छ। र विन्डोजले पनि यो कन्सेप्टलाई चाहिँ कपी गरिरहेको छ। राम्रो चिजको कपी गरेको राम्रो मान्नुपर्छ। र यो तरिकाले सफ्टवेयर इन्स्टल गर्दाखेरि मेन फाइदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मानौँ कि तपाईँले जस्ट गुगलमा केही सफ्टवेयर हान्नुभयो भने चाहिँ कहिलेकाहीँ अलिकति अर्कै मलिसियस साइट चाहिँ माथि आउन सक्छ। केही समय अगाडि चाहिँ ओबिएसको चाहिँ यदि तपाईँले गुगलमा ओबिएस भनेर हान्नुभयो भने जस्ट हामीले हानि नै हेरौँ। जस्ट मैले ओबिएस भनेर हान्यो भने अहिले चाहिँ माथि ओबिएसकै नै छ। तर केही समय अघि चाहिँ डेफिनेटली ओबिएसको सट्टामै अर्कै छुट्टै मलेसियस साइट माथि आउँथ्यो। त्यस्तो समस्या चाहिँ अब आउँदैन। यसको चाहिँ प्रयोग गरौँ। जस्ट अब तपाईँले एडमिनिस्ट्रेटिभ प्रिभिलेजको साथमा टर्मिनल अथवा पावर सेल खोल्नुहोस्। त्यसपछि चाहिँ जस्ट टाइप गर्नुहोस् विनगेट इन्स्टल। अब तपाईँलाई आवश्यक परेको सफ्टवेयर जस्तो कि मैले अब के डाउनलोड गर्ने सानो खाले सफ्टवेयर केही लाइक मैले एभ्रिथिङ भनेर हान्यो भने एभ्रिथिङ भनेर हान्यो भने सायद एभ्रिथिङ सर्च पनि आउँछ होला। छैन त्यो चाहिँ रहेनछ है। अहिले चाहिँ मेरो दिमागमा त्यस्तो केही भर्खरै इन्स्टल गरिहाल्नु पर्ने त्यस्तो केही पनि आएन। गेम पो छ कि छैन एकचोटि सर्च गरिहेरौँ। गेम रहेछ। एउटा पाइथनको लाइब्रेरी हाल्नु। पाइथनका प्याकेजहरू एभाइलेबल छ कि छैन प्रोग्रामिङको लागि। पाइथनको चाहिँ उनी सायद यो प्याकेज नै इन्स्टल गर्न खोज्यो जुन कि मैले चाहन्न। सो तपाईँहरूले चाहिँ विन्डोजमा पनि यो प्रयोग गर्न सक्नुहुन्छ। मतलब विन्डोजमै मतलब प्याकेज म्यानेजरको अब प्रयोग गर्न सक्नुहुन्छ। अब चाहिँ त्यस्तो मालवेयरहरू त्यसरी इन्टरनेटबाट ब्राउजरमा गएर सफ्टवेयर इन्स्टल गर्नुपर्ने अवस्था रहेन। र आजको लागि यति नै। मैले चाहिँ विन्डोज इन्स्टल गरेको बेलामा एकचोटि यो पनि ट्राई गरी हेरौँ भनेर यो पनि भिडियो बनाएको। यसको युज चाहिँ डेफिनेटली गरौँ। र आजको लागि यति नै। स्टे ह्याप्पी हेल्दी एन्ड सेफ। बाई बाई।